हेलो साथीहरु, आज मैले 1981 मा रिलीज भएको रोमान्टिक ड्रामा मुभीको एक्सप्लेनेसन लिएर आएको छु। मुभीको स्टोरी एउटा यस्तो महिलाको बारेमा रहेको छ जसको हस्बेन्ड युद्धको समयमा घायल भएको हुन्छ। त्यसैले उसको हस्बेन्ड आफ्नो बुढीको जवानीको प्यास निभाउन सकिरहेको हुँदैन, जसले गर्दा त्यो महिला आफ्नो जवानीको भोक मेटाउनको लागि आफ्नो नौकरसँग जंगलमा गएर मंगल गर्छे। मुभीको सुरुवात घोडा कुदिराखेको दृश्य बाट सुरु हुन्छ। पहिला जसरी नै त्यो रेस क्लिफर नाम भएको केटा जितिहाल्छ। अब ऊ आफ्नो वाइफ कोनीलाई यो खुसीको खबर सुनाउन थाल्छ। मैले यो रेस जितिसके, यो खुसीको पलको लागि साँझ घरमा पार्टी हुनेवाला छ। अब राति क्लिफर आफ्नो सुन्दर बुढी कोनीसँग डान्स गर्दै हुन्छ। तब उनीहरूलाई एउटा सूचना मिल्छ, इङ्ल्यान्ड र जर्मनी बीच युद्धको आरम्भ भइसक्यो। यसले गर्दा अर्को दिन बिहानै क्लिफर युद्धमा जान थाल्छ। उता युद्ध चलिरहेको हुन्छ र त्यो युद्धमा क्लिफरलाई चोट लाग्छ, जसले गर्दा ऊ अपाङ्ग भइसकेको हुन्छ। त्यसैले क्लिफर जति बेला नि व्हीलचेयर युज गर्थ्यो अनि कोनी नि उसको ख्याल राख्छे। अब क्लिफरबाट खटियाको कमाल नै हुन सक्थिएन, जसले गर्दा कोनीको जवानीको प्यास पूरा हुन्थिएन। अब एक दिन क्लिफर कोनीलाई भन्छ, मेरो लागि तिमी आफ्नो जीवन खराब नगर, अनि भन्छ म एउटा राम्रो हस्बेन्ड बन्न सकिन, त्यसैले तिमीलाई कोही मन पर्छ भने त्यो सँग तिमी माया गर्न सक्छौ, अनि यो नि भन्छ यदि तिमीहरूको बच्चा हुन्छ भने म उसलाई मेरो सम्पत्ति दिनेछु। तर कोनी भन्छे तिमी कहिले पनि यो नभुल्नु, म तिमीलाई धेरै माया गर्छु। तब त्यता उनीहरूको नौकर ओलिभर आइपुग्छ। क्लिफर ओलिभरलाई भन्छ मलाई घरसम्म छोडिदेऊ। सो ओलिभर क्लिफरलाई घरसम्म छोड्न जान्छ। उता ओलिभरको मनमा कोनीको लागि लड्डु फुट्न थालिसकेको हुन्छ। जब ऊ फिर्ता जाँदै हुन्छ, ऊ पछाडि फर्की फर्की कोनीलाई हेर्दै हुन्छ। एक दिन क्लिफरको स्वास्थ्य धेरै बिग्रिन थाल्छ। तब उनीहरू डाक्टरलाई बोलाउँछन्, तर त्यता एउटा नर्स आइपुग्छे। उसको नाम मिस बाल्टर रहेको थियो। ऊ अब क्लिफरको ख्याल राख्न थाल्छे। अब क्लिफर कोनीलाई भन्छ तिमी एकचोटि ओलिभरसँग भेटेर सोध कि अन्डा ठिक छ कि छैन। तब कोनी नचाहेर पनि उता जान थाल्छे। उता पुगिसकेपछि ऊ देख्छे ओलिभर आफ्नो लुगा खोलेर आफ्नो शरीर सफा गर्दै हुन्छ। ओलिभरलाई यस्तो अवस्थामा देखेर कोनीलाई केही फिल हुन थाल्छ। ऊ अब उसको बडीलाई हेरेर मनमा अजीब अजीब सोच्न थाल्छे, अनि उसलाई नभेटेर नै त्यताबाट फिर्ता आइपुग्छे। अब घरमा पुगिसकेपछि क्लिफरले सोधेपछि कोनी भन्न थाल्छे मैले ओलिभरलाई त्यता देखेन। अब नर्स नि क्लिफरको ट्रिटमेन्टको लागि यतै बस्ने निर्णय गर्छे। राति कोनी जब आफ्नो रुममा सुत्न गएकी हुन्छे, तब पनि ऊ ओलिभरको बारेमा नै सोच्न थाल्छे। यो पछि ओलिभरलाई सोच्दै आफ्नो बडीलाई यताउता छुन थाल्छे। अर्को दिन फेरि क्लिफर कोनीलाई अन्डा हेरेर आऊ भन्न थाल्छ। तर जब कोनी ओलिभरको त्यता आइपुग्छे, तब ओलिभर उसँग राम्रोसँग कुरा गर्दैन। ओलिभरले बुझिसकेको हुन्छ कोनी के चाहन्छे, त्यसैले ऊ चाहन्थिएन कि उनीहरूको बीच अफेयर सुरु होस्, किनकि ऊ त बस एउटा नौकर थियो। त्यसैले अब कोनी त्यताबाट जान थाल्छे। अर्कोचोटि जब कोनी ओलिभरसँग भेट्छे, तब ओलिभर उसलाई आफ्नो कटेजको चाबी दिन्छ। अब कोनी जतिखेर पनि जनावरलाई हेर्न आउन सक्थे, यो पछि जहिले पनि कोनी ओलिभरको त्यता आउन थाल्छे अनि उसलाई हेरेर फिर्ता जान्छे। एक दिन जब कोनी ओलिभरको नजिक जान्छे, तब ओलिभर उसलाई सानो कुखुराको चल्लाहरू दिन्छ, जसलाई देखेर कोनी रुन थाल्छे। कोनीको बच्चा थिएन। क्लिफरको अवस्था देखेर अब बच्चा हुँदैन होला भनेर सोचेर रुन थाल्छे। तब ओलिभर उसको नजिक आउन थाल्छ अनि उसलाई अंगालो मार्छ। यता उनीहरू धेरै नजिक आइपुग्छन् अनि कुकुरासँगै उनीहरू आफ्नो प्यास मेटाउन थाल्छन्। तर काम सिद्धिएपछि कोनीलाई धेरै नराम्रो लाग्छ अनि रुदै त्यताबाट जान थाल्छे। उसलाई भाग्न लागेको मिस बाल्टर नै देखिहाल्छे। यो पछि धेरै दिनसम्म ऊ ओलिभरसँग भेट्दै नै ऊ ओलिभरलाई माया त गर्थे, तर उसलाई थाहा थियो यो राम्रो होइन। उता अर्कोतिर ओलिभर नै उसलाई याद गर्दै हुन्छ। एक दिन ओलिभर कोनीको घर नजिक आइपुग्छ उसलाई एकचोटि हेर्नको लागि, तर उता उसलाई कोनी त मिल्दैन र फिर्ता जाँदाखेरि मिस बाल्टर उसलाई देखिहाल्छे। एक दिन जब कोनी घर बाहिर बसेकी हुन्छे, तब ओलिभर उसको नजिक आइपुग्छ अनि भन्न थाल्छ कि हामीले केही गलत गरेका छौँ, र कोनी भन्छे नाइ। यो पछि ओलिभर उसलाई जङ्गलमा लग्न थाल्छ अनि फेरि त्यता दुइटै जङ्गलमा मङ्गल गर्न थाल्छन्। अब एक दिन ओलिभर क्लिफरको घरमा आइपुग्छ। उता
कोनी भन्छे तिमी यता के गर्दैछौ तब त्यता क्लिफर आइपुग्छ अनि ऊ ओलिभरलाई सोध्छ के भयो ओलिभर भन्छ मैले दुईवटा शिकारीलाई पक्रिएको छु जो इलिगल शिकार गर्दै थिए अब क्लिफरलाई कोनी र ओलिभरमा शंका हुन थाल्छ अब क्लिफर ओलिभरलाई भन्छ त्यो शिकारीहरूलाई कारवाही गर तर कोनी भन्छे उनीहरूलाई छोडिदेऊ क्लिफर भन्छ म एउटा शर्तमा मात्रै छोड्ने छु यदि ओलिभर उनीहरूलाई पिट्छ भने मात्रै नत्र ओलिभरलाई जबबाट निकालिदिनेछु तब ओलिभर नचाहेर पनि उनीहरूलाई पिट्न थाल्छ एक दिन जब कोनी ओलिभरलाई भेट्न जान्छे तब ओलिभरलाई भन्न थाल्छे मलाई एउटा बच्चा चाहियो ओलिभर भन्छ क्लिफरको के होला फेरि कोनी भन्छे मैले उसँग कुरा गरेको छु उनी एउटा बच्चा चाहन्छ ओलिभर सोध्छ कि उसलाई हाम्रो बारेमा थाहा छ कोनी भन्छे नाइ मलाई थाहा छ जब उसलाई हाम्रो बारेमा थाहा हुनेछ तब ऊ के भन्ला तर म तिमी बिना बाँच्न सक्दैन तब ओलिभर बच्चाको लागि मानिहाल्छ अनि कोनीलाई भन्न थाल्छ म चाहन्छु तिमी एउटा राति मसँग मेरो कटेजमा बिताऊ जब कोनी घरमा आइपुग्छे तब मिस नर्सलाई कोनीको टाउकोमा सिसाको टुक्रा मिल्छ ऊ सम्झिहाल्छे उनीहरूको अफेयर चलिराखेको छ यो पछि पनि कोनी ओलिभरसँग धेरै भेट्न थाल्छे उनी ओलिभरलाई भन्न थाल्छे म एउटा राति तिम्रो कटेजमा 100% आउनेछु अनि भन्छे म तिम्रो बुढी बन्नको लागि रेडी छु तर म क्लिफरलाई छोड्न सक्दैन उसलाई मेरो खाँचो छ अनि यो नि भन्छे उसलाई थाहा छ मलाई डोज दिनेवाला चाहिएको छ जो मेरो प्यास पुरा गरिसकोस् ओलिभर भन्छ यदि तिमी उसलाई मेरो बारेमा भन्छौ भने तिमी उसलाई सधैँको लागि गुमाउनेछौ अनि भन्छ म त एउटा मामुली नौकर हो ऊ कहिले पनि चाहने छैन एउटा नौकरको बच्चा उनीहरूको वारिस बनोस् जब कोनी फिर्ता आउँदै हुन्छ तब साँझ हुन आँटेको हुन्छ क्लिफर उसलाई फिर्ता आउन लागेको देखिहाल्छ अब कोनी भन्छ तिमी यता के गर्दैछौ तब ऊ भन्छ म सनसेट हेर्दैछु रियालिटीमा उसलाई थाहा भइसकेको थियो कोनी र ओलिभरको बीचमा अफेयर चलिराखेको छ त्यसैले उनीहरूको इन्सल्ट गर्नको लागि अर्को दिन क्लिफर ओलिभरको त्यता जान्छ तर ओलिभर आफ्नो घरमा हुँदैन र क्लिफरको घरको नजिक नै हुन्छ अब ओलिभर कोनीलाई भन्छ आज राति तिमी मसँग बिताउने छौ अब राति क्लिफर सुतिसकेपछि कोनी ओलिभरको घरमा आइपुग्छे अनि त्यता उनीहरू मजाले आफ्नो प्यास पुरा गर्न थाल्छन् उता क्लिफर राति बिउजिन्छ अनि उसलाई लाग्न थाल्छ कोनी घरमा छैन त्यसैले ऊ अब कोनीको कोठामा आइपुग्छ उता ऊ देख्छ कोनी कोठामा हुँदैन जब बिहान हुन्छ तब क्लिफर कोनीलाई घर आउन लागेको देख्छ अब कोनी भन्छे तिमीले त भनेको थियो एउटा केटालाई खोज भनेर क्लिफर भन्छ यस मैले भनेको थिए तर मैले यो भनेको थिएन कि तिमी एउटा नौकर ओलिभरसँग अफेयर गर एकचोटि सोच तिमी प्रेग्नेन्ट भएछि के होला यो पछि क्लिफर कोनीलाई भेनिस पठाइदिन्छ अनि ओलिभरलाई कामबाट निकालिदिन्छ जब भेनिसमा कोनी आफ्नो बहिनीसँग हुन्छे तब उसलाई थाहा हुन्छ ऊ त प्रेग्नेन्ट भएकी छे फेरि अब कोनी क्लिफरको त्यता आइपुग्छे तब कोनी थाहा पाउँछे क्लिफरले ओलिभरलाई कामबाट निकालिसक्यो तब उनी उसलाई खोज्नको लागि जान थाल्छे अनि ओलिभरलाई भेटाउँछे अब कोनी ओलिभरलाई भन्छे म तिम्रो बच्चाको आमा बन्दैछु म तिमीसँग नै जीवन बिताउन चाहन्छु अनि यो नि भन्छे मैले क्लिफरलाई छोडिसके तब ओलिभर भन्छ तिमीलाई बच्चा र बारिस मिलिसक्यो तिमी अब घर जाऊ तर कोनी उसको कुरा मान्दैन अनि भन्न थाल्छे हामी तिम्रो खेतबाट जीवन चलाउन सक्छौ एट लास्ट ओलिभर उसको कुरा मानिहाल्छ र सँगसँगै यो मुभी यतै सिद्धिन्छ सो साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला र जाँदा जाँदै भिडियोमा लाइक नै छोडिदिनु होला।